म त्यो दिनको आकर्षित यही हो म एउटा जिल्लाबाट ठुलो चाहिँ एउटा दुःख मेरो तिसौँ वर्ष राजनीति गरेर आएको मान्छेलाई खरदार मुखियाभन्दा तलको शब्द तलको शब्दसँग स्प्रेसन सोधेको नै खाइ सांसदले यो पढेन नहोला म त जाहिरि मान्छे मलाई चित्त दुख्यो म खरदारमुखी होइन म केपी कामरेडको खरदारमुखिया हल्दार बाइदिनुहोस् सभा हो केपी कामरेड मेरो आदरणीय नेता अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले मलाई विश्वासको मत देऊ भनेर माग्दाखेरि म सूर्य चिन्हबाट आएको मान्छेले भोट दिने कि नदिने त भन्नुहोस् त्यति बेला भोट नदिनेहरूलाई कारवाही हुनुपर्छ भन्ने छ मलाई त्यति बेला भोट नदिने बहिष्कारको निर्णय कार्वाही हुनुपर्छ तपाईँहरूले हाम्रो मत स्वतन्त्र छ है सांसदजी हो भनेर सबैले गरिहाल निर्णय सबैको निर्णय गरेर भाइले म दिएर घर जान पाइने मन्त्री जान पाइने अर्को जान पाइने गोपाल मन्त्री अनि अनि सब चाहिँ निर्णय स्वतन्त्र मत अधिकार गर भन्ने कुरामा क्वेसन गर्न पाइँदैन अनुशासनहीन है अराजक अनैतिक अलोकतान्त्रिक तरिका प्रयोग गरी विपक्ष गठबन्धनमा कोही किन तपाईँ पार्टीको भूमिका अपराध उहाँले उहाँले संसद विघटन गर्न हाम्रो भूमि लिनुभयो त्यसमा संसद उहाँले प्रधानमन्त्री हामीले बनाएको राष्ट्रपति हामीले भोट हालेर बनाएको उहाँले हाम्रो पनि हुम लिनुपर्छ त्यो के गरौँ त विघटन गरौँ कि के गरौँ भनेर हुम्ब लिनु पर्दैन बाबुआमा भन्दा पनि बाबुमाले छोराछले काट्न मिल्छ मारे ज्यान मार लाग्दैन <laughs> मलाई नेता बनाउन न केपी ओली गएर पनि बनाएको होइन माधव नेपाल गएर पनि गएन वामदेव गएर पनि बनाएको होइन कोही यो दोस्रो नेताको भीमराज बनाएका बरु यिनीहरूलाई हामीले अतिथि बनाएर यिनीहरूले ठुला बनाएर यिनीहरूलाई हामीले भोट हालेर अध्यक्ष बनाएका मान्छे हौँ त्यसमा मलाई डरनु छैन माथि डिएसओ साहबले ए जय नेपालको नि हामी राजनीतिमा कोही ठुलो होला कोही सानो होला समान हुन्छ राजनीतिमा सबैको समान अस्तित्व हुन्छ समान योगदान हुन्छ हुन्छ यी दुईजना मान्छे मिलेर एउटा सहजीकरणमा आयो भने पार्टी मिल्यो यी दुईजनामा आफ्ना आफ्ना अहमता र आफ्ना आफ्ना घमण्ड राख्नुभयो भने पार्टी दियो त्यो नेकपा एमाले सूर्य चिन्ह नेपाली जनताले गोलबद्ध गराउने कुरामा उहाँ दुवैजनको ठुलो योगदान छ ठुलो योगदान छ कसैले कसैको योगदानलाई अपेलित गर्नु हुँदैन ठुलो योगदान छ त्यो योगदानलाई कदर गरेर एकचोटि सम्झेर तपाईँको मिडिया मार्फत उहाँहरू फेरि छलफल गरेर पार्टी एक ठाउँ उभिनका लागि केही चिज गुमाउनु छ भने गुमाउनुहोस् केही चाहिँ लिनु छ भने लिनुहोस् भन्ने मेरो छ तपाईँले मादक पदार्थ सेवन गर्नुभएको हो कि अन्तर्वार्ता भनेर भने के भन्नुहुन्छ तपाईँ नमस्कार <prac admitting> नेपाल आजको संवादमा स्वागत छ म सुनिल दामी नेपाल आजको यो बसाइबाट आज हामी एकजना अतिथिसँग अन्तरसम्वाद गर्नेछौँ अहिलेको समसामूहिक राजनीति नेकपा एमाले भित्रको आन्तरिक विवाद लगायतका पक्षमा सफल गर्नको लागि म एकजना प्रतिनिधि सभा सदस्यसँग जोडिएको छु नेकपा एमालेको केही अघि उहाँ केपी ओली समूह त उहाँको समर्थन थियो भने अहिले चाहिँ एमाले भित्रै पनि माधव समूहमा समर्थित हुनुहुन्छ र भर्खरै देउबा सरकारलाई पनि उहाँले मत दिनुभएको छ हामीसँग हुनुहुन्छ मुगुबाट प्रतिनिधि सभा सदस्य गोपाल बहादुर बम सल्लाह शार कार्यक्रममा स्वागत छ हस् हजुरलाई पनि धन्यवाद सर हजुर मार्फत हजुरको मिडिया मार्फत सबै यो सुन्ने मिडियाका सबै मान्छेहरूलाई पनि नमस्कार ओके okay. गोपाल सर जसरी केही समय नेकपा एमालेको केपी ओली समूहमा mm -hmm. हुनुहुन्थ्यो जस्तो तपाईँ पहिलो प्रतिनिधि सभा विघटन र दोस्रो प्रतिनिधि सभा विघटनपछि पुनस्थापना हुनसम्म केपिओलीलाई तपाईँले समर्थन गरिराख्नुभयो र फेरि सर्वोच्चले दोस्रो पटक संविधानसभा पुनस्थापना गरिसकेपछि देउबालाई तपाईँले विश्वासको मत दिएर आफ्नो किताब क्लियर गरेको हो भनेर स्पष्ट पार्नुभयो पा। के कारणले तपाईँले ओलीको साथ छोड्नुभयो म ओली र सत्भर मेरो विचारमा पार्टीभित्र गुटबन्दी गर्नु राम्रो होइन पार्टीभित्र गुटका नीति ल्याउनु पनि राम्रो होइन म तपाईँले मुगु जिल्लावासीलाई मुगु जिल्लाका सबै नेकपा एमाले कार्यकर्तालाई सोध्नु हो भने पनि गोपाल बमले तिसौँ चालिसौँ वर्षको राजनीति लामो जीवनमा कहिल्यै पनि एउटा गुटबाट प्रतित्व गरे पनि म गुट छुट्याएर कार्यकर्ता बिचमा विवाद ल्याउने मान्छे होइन अनि सुन्नुहोस् सुन्नुहोस् म चाहिँ यसको जवाब दिँदैछु अनि त्यस कारण चाहिँ तर नजानिदो ढङ्गले पार्टीभित्र गुट हुँदो रहेछन् र नायन्द्रको गुड हुने कुरामा तपाईँले भने जस्तै म मजदुर किसान पार्टीबाट दुई हजार एकाउन्न सालमा नेकपा एमाले प्रवेश गरेको मान्छे हो अनि म नेकपा एमाले प्रवेश गरिसकेपछि मेरो राम्रो क्रियाकलापका कारणले मैले राजनीति जनता मुगाली जनतालाई राम्रो गरेको कारणले मु जिल्लाको बहुतले व्यवस्थापछि दोस्रो पार्टी सचिव पनि हो पहिलो पार्टी अध्यक्ष पनि हो पार्टी अध्यक्ष प्रणालीमा पहिलो पार्टी अध्यक्ष पनि अध्यक्ष पनि हो त्यस कारण मैले गुड नगरेका कारणले मेरा धेरै दाजुभाइ दिदीबहिनीले मेरो चाहिँ हाम्रा आम जनसमुदायले मेरो पार्टीका सदस्यहरूले मैले मानेका माने हुन् तर जबरजस्ती गुट छुट्याउने काम केन्द्रबाट हुँदो रहेछ तलबाट होइन कि केन्द्रबाट हुँदो रहेछ त्यो केन्द्रबाट हुने क्रममा म स्वाभाविक रूपले म माधव नेपाल समूहको एउटा क्यान्डिडेट हो हिजो पार्टी सचिव लड्दा यो पार्टी हिजो पनि एकदम यस्तो नेकपा समर्थन नेकपा एमाले र सूर्य चिन्हको एउटा चाहिँ प्रधानमन्त्री हुँदा त्यो प्रधानमन्त्रीलाई मैले त भोट हाल्न पऱ्यो नि त तर धेरै यो देशका राष्ट्र भोलि एमाले चलाउँछु भन्ने सूर्य चिन्ह मेरो हो भन्ने मान्छेले पनि बहिष्कार गरे एउटै यो संसदभित्र कि केपिओलीका गुट एकातिर बसेँ मादन नेपालका गुटका मान्छे बहिष्कार गरेर भीमराज बाहिर गए एकै गोपाल बम हो कि मेरो पार्टी जुन चिन्ह र एमालेबाट जितेको मान्छेले मैले छोड्नुहुन्न म यिनीहरूको छोरा होइन यिनको हलदार बैदार होइन यिनको खडदार होइन म बस्छु भनेर म चाहिँ केपीहरूले समर्थन गरेको र केपी कमरलाई पनि मैले भेटेर आफ्नो स्पष्ट धारणा दिएको अब तर दोहरे पाउने उग्ला बैसार भन्थ्यो दुई घरको पाउनु भएपछि ओग्लो बसार बस्छ अरे ओग्लामा बस्छ अरे पाहाडको भाषा बुझ्नु <laughs> चाहिँ अनि म निष्पक्ष रूपले हिजो केपी कमरालाई पनि समर्थनता दिएँ अस्ति हाम्रा पद बेला बेला संविधान सभाले बेला बेला चाहिँ तपाईँको चाहिँ संसदबाट जितेर आएका मान्छेको संविधान विरोधी काममा अनैतिक अराजक काम भनेर मलाई स्पष्टीकरण दिएको छ के अरे संसद विघटन हुँदै गर्दाखेरि जति पनि माधव नेपाल समूहका सांसदहरू छन् उनीहरूले त केपी कदम गलत छ भनेर तपाईँहरूलाई बारम्बार भनिराखेका छन् नि त माधव नेपाल समूह त प्रतिगमन हो भनेर सडकमै उतिसकेको अवस्था थियो पहिलोपटक संसदसम्म तपाईँले तपाईँले अलिकति इतिहास बुझ्नुभएछ म पहिलोचोटि संसद विघटन हुँदा अलोकतान्त्रिक भयो भनेर म टुरिज्म एरियातिर घुमेर आउँदै थिएँ काठमाडौँ आइपुगेपछि अनि यो अलोकतान्त्रिकतान्त्रिक भयो अलोकतान्त्रिक भयो भन्ने मात्र होइन मुगु जिल्लामा गएँ मुगु जिल्लामा सायद मुगु जिल्लाका नेपाली काङ्ग्रेसका मान्छेलाई नेपाल कम्युनिस्ट पार्टीका मान्छेलाई नेकपा माओवादीका मान्छेलाई नेपाल एमाले मान्छेलाई त्यहाँको आम समुदायलाई त्यहाँको तपाईँ जस्तै पत्रकारलाई सोध्नुहोस् कि यो देशमा जस्तो जिल्लामा ठुलो कार्यक्रम गरेर प्रतिगमनको विरुद्ध आम सभा गरेर आएको मान्छे हो भीमरावलाई भीमरावलाई हेलिकप्टर चढाएर ल्याएर तपाईँको चाहिँ प्रमोथित बनाएर म त्यहाँ चाहिँ सहायक अतिथि भएर कार्यक्रम गरेको मान्छे फेरि तपाईँले बुझ्नुभएको स्पष्ट रूपमा तपाईँ पहिलो प्रति संसद विघटन हुँदाखेरि पनि तपाईँ प्रतिगमन हो भनेर भन्नु भन्नुभयो तपाईँ एकदम तर दोस्रो संसद विघटनमा त समर्थन रह्यो नि त तपाईँको उतातिर कता केपी शर्मा ओलीतिर होइन दोस्रो विघटन समर्थन होइन उहाँले विश्वासको मत लिनु त मेरो पार्टीलाई विश्वासको मत दिने दिनु पाइँदैन केपी कामरेड मेरो आदरणीय नेता अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले मलाई विश्वासको मत देऊ भनेर माग्दाखेरि म सूर्य चिन्हबाट आएको मान्छेले भोट दिने कि नदिने ल भन्नुहोस् न केीबेला भोट नदिनेहरूलाई कारवाही हुनुपर्छ भन्ने छ मलाई केति बेला भोट नदिने बहिष्कार गर्नेहरूलाई कारवाही हुनुपर्छ गोपालको एउटै मान्छे हो कि यी दुई किताब बाँडिँदा पनि एक्लैभित्र हलभित्र उभिएर माधव नेपालको मान्छेले केतिलाई भोट हालेको मान्छे मै यहीँ उयो हजुर यो कसले परिचय गर्ने कहिले तपाईँ मार्फत चिन्ने हुन् कि तपाईँको मार्फत कसैले सुनेर मलाई समर्थन गरे म धन्यवाद दिन्छु तर ठुला नेताले चिनेन ओके त्यसपछि जसरी जसरी केपी शर्मा ओलीले हजुर तपाईँहरूलाई शेरबहादुर देउपालाई विश्वासको मत नदिनुहोस् भनेर हुइप जारी गर्नुभयो तर तपाईँहरूले त त्यसको ठाडो उल्लङ्घन गर्नुभयो नि ए यस्तो यो नेताले भनेको पार्टीको अध्यक्ष कसले मान्ने पार्टीले भने केपीले पनि मान्नुभएको छैन संविधान अनुसार केपी कमरे पनि चल्नु भएन संविधान अनुसार माधव नेपाल पनि चलेन पार्टी एकीकरणको सिद्धान्तलाई नमानेर प्रचण्ड पनि मानेन होइन जस्तो गोपाल मत, बमले मात्रै नमाने होइन नि त सबैले मानेका छैनन् यो अलोकतान्त्रिक अराजक अनैतिक अस्थान्त्रिक सबै कुरामा हामी केपीदेखि गोपाल बम माधव नेपाली गोपाल बम प्रचण्डदेखि गोपाल बमसम्म सबैसँग सब जोडिएको छ यो यो को कहाँ कहाँ चलिआएको छ भनेर एकछिन छातीमा हात राखेर छातीमा हात राखेर मेरो अन्तवार्ता मार्फत तपाईँसँग मिडिया मार्फत उहाँले हात्तीमा छात राखेर हामी पनि कहिले काहीँ अभागिक भयौँ कि कहिलेकाहीँ हामी पनि अराजक भयौँ कि भनेको कहिले पनि हामी चाहिँ वैधानिक बाटो हिँड्यौँ कि कहिले हामी संवैधानिक बाटोमा हिँड्यौँ कि भनेर म गोपाल गुरुङदेखि केपी ओलीसँग म गोपालदेखि माधव नेपालसँग मदेखि गोपाल गुरुङदेखि प्रचण्डसँग सबैले सोचे हुन्छ नि त त्यो सोच्यो भने त हुन्थ्यो जस्तो भनेको तपाईँले स्पष्ट भन्नु खोज्नु भएको कुरा पार्टीको सिद्धान्त देशको संविधान केपिओलीले मानेनन् मैले मान्न पनि आवश्यक भएन भन्ने कुरा हो होइन होइन संविधान सुन्नुहोस् कुरो मैले अस्वीकृत गरेको कुरा कहाँनिर हो भने त्यहाँनिर मैले भोट क्रस गरेको कारण के भने अनि जस्तै कमरेड अध्यक्ष ओली सामान्य प्रधानमन्त्री केपिओली सम्माननीय के राष्ट्रपतिज्यूले दुईचोटि विघटन गरेको कुरालाई सर्वोच्चले उल्ट्याएर उहाँ आफू राइनामा दिएर बालकोट जानुभयो होइन राष्ट्रपति र बसिरहनुभएको छ होइन अरू कतिपय उहाँले नियुक्ति गरे मन्त्रीहरू त्यही सर्वोच्चको निर्णयले मन्त्री हटे खाए कोही तेह्र दिने भए कोही उन्नाइस दिने भए बुझ्नुभएको छ अनि केही सर्वोच्चले तपाईँहरूले आफ्नो मत स्वतन्त्र छ है सांसदजी भनेर सर्वोच्चले गरि निर्णय सर्वोच्चको निर्णय गरेर भाइले घर जान पाइने मन्त्री जान पाइने अर्को जान पनि गोपाल मेऊ अनि अनि सर्वोच्च निर्णय स्वतन्त्र मत अधिकार गर भन्ने कुरामा क्वेसन गर्न पाइँदैन यो आफैमा छ यो त यसो यसो औँला गऱ्यो भने यसो औँला आउँछ नि केही हो सुन्नुहोस् त्यस कारण मैले किन गरेँ भने म मुगु जा जिल्लाबाट बासीले तिसौँ वर्षको लामो सङ्घर्ष राजनीति गरेर एउटा सांसद भएको मान्छे पदको दुई दुईचोटि केही तिनचोटि वैस बहिष्कार भइसकेपछि मलाई पनि अलिकति रिस उठ्यो कमसेकम केपी गाउँले हाम्रो जागिर त खाइसक्नु भएको थियो जस्तो केपी कमले हाम्रो जागिर खाइसक्नु भएको थियो एकछिन okay. सुन्नुहोस् so... केपी कमले त हाम्रो जागिर खाइसक्नु भएको थियो सम्माननीय राष्ट्रपतिजीले हाम्रो जागिर खाइसक्नु भएको थियो त्यो सर्वोच्चले कमसेकम होइन एउटा मुगुबाट निर्वाचित सांसदको मत अधिकार बचाइदियो अनि मत बचाइदियो र एउटा सर्वोच्चले एउटा डिसिसन पनि गरिदियो होइन अनि त्यसपछि चाहिँ तपाईँको म पनि एउटा मुगु मुगुजिल्लाबाट निर्वाचित सांसद हो आप आप माधव नेपाल पनि एउटा क्षेत्रबाट निर्वाचित सांसद हो केपी कमरेड पनि आफ्नो निर्वाचित सांसद हो एक ठाउँबाट यहाँ अहिले दोस्रो तहका रावल पनि एउटा ठाउँमा निर्वाचित सांसद हो आफ्नो आफ्नो ठाउँमा सबैको भूमिका छ र यहाँ आफै ठाउँबाट आएर नै सरकार बनेको बनेको त्यस कारण चाहिँ मैले मैले सर्वोच्चको निर्णयलाई सम्मान गरेको मात्रै हो ओके पार्टी छोडेको होइन ओके जस्तो तपाईँले अघिल्लो पटकको एउटा अन्तर्वार्तामा तपाईँलाई स्पष्टीकरण सोधिसकेपछि केपी शर्मा ओलीलाई तपाईँले एकदम सत्तोसराप गर्नुभयो भनौँ एउटा नेताले नेताको तहमा रहेर प्रयोग गर्ने शब्दभन्दा पनि अलिकति उग्र खालका शब्द प्रयोग गर्नुभयो किन किन वा, उहाँ उहाँले उग्र गर्नुभएको छैन हामीलाई मलाई सोधेको तपाईँले यहाँ देखाइदिन्छु देखा उहाँले देखा। उग्र गर्नुभएको छ कारण चाहिँ सुन्नु न म तपाईँलाई देखाइदिन्छु देखा देखा देखा, सुन्नुहोस् पार्टीको विरुद्ध विभिन्न भेला सब तो तो मा मा यो सब ठिक छ म म एउटा सुन्नु सुन्नुहोस् म घरेलुमा सुब्बा जारी खाइसके जो मान्छे अदालतमा हाजिलो भइसक्यो मान्छेले मलाई असाध्यै चित्त त्यो दिन मलाई चिठी बुझाउँदा एउटा खरदार मुखियाले सोध्ने भन्दा तलको स्प्रेस सोधिएको छ कि सुन्नुहोस् तपाईँलाई मलाई स्पष्ट मलाई स्पृ सोद्धाखेरि के सोधिनु पर्थ्यो भने माननीय सांसद दिउँ गोपाल बुम सुन्नु न गोपाल गोपालबुम यसो एस छोटो यहाँ तपाईँले म छोटो भन्छु है सुन्नुहोस् न सञ्चालन गर्ने र पार्टीको निर्णय विरुद्धमा आफू र आफूहरू समेत भेला अलोकता सुन्नुहोस् अनुशासनहीन है अराजक अनैतिक अलोकतान्त्रिक तरिका प्रयोग गरी विपक्ष गठबन्धनमा के कार्यक्रम भएको अनि सुन्नु सुन्नुहोस् अनि त्यसपछि तल आजले अपराधपूर्ण कार्यक्रम बनिएको छ अपराधपूर्ण कार्य अपराधपूर्ण कार्यक्रम आफ्नो मलाई ठिक छ सुन्नु न उहाँले संसद डिफेन्ड गर्नु हाम्रो होप लिनुभयो त्यसो भने संसद उहाँले प्रधानमन्त्री हामीले बनाएको राष्ट्रपति हामीले बुढाले बनाएको भलि हाम्रो पनि हुम लिनुपर्छ त्यो के गरौँ त विघटन गरौँ कि के गरौँ भनेर हुम्प लिनु पर्दैन हुप भन्ने चाहिँ दोहोरो हुन्छ कसैको हामी चाहिँ हामी पनि मानव हो नि हामी पनि मान्छे हुन्छ सिनियर नेता हो नि जे भए पनि सिनियर नेता भन्दै सुन्नुहोस् तपाईँको बाले तपाईँको बुवाले जे गरे भन्छ जे गरे हुन्छ तपाईँ मम्मी दुध खाएको जन्माएको मम्मीले जे गरे पनि पाउँछ बाबुआमा हुनु ठिक छ बाबुआमा भन्दा पनि बाबुआमाले छोराछोरीलाई काट्न मिल्छ मारेर जन्मा लाग्दैन पार्टीको हितमा हुने काम खालि केपी ओली र शेरबहा देवबाको बिचमा भोटिङ थिएन नि त केपी ओली आदरणीय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री त राइनामा लिएर बालबेर पुगिसक्नु भएको थियो संसदीय व्यवस्था बचाउने कि नबचाउने संसद बच्ने कि नबज्ने व्यवस्थापिका न्यायपालिकाको कुरालाई मान्ने कि नमान्ने भन्ने कुरा हो त्यहाँनिर सबैले रोल खेला छन् गलत रोल खेले छन् सही रोल मैले खोलेको जस्तो लाग्छ मलाई किनभने तपाईँको सुन्नुहोस् योछिन म आएको अघि जस्तो त्यो म कुरा छु यो के हुन्छ भने उहाँ है नतिर गइसक्नु भएको थियो मैले जस्तो मैले मत मा हालेको केपी ओलीको विरुद्धबाट होइन नेकपा एमालेको विरुद्ध होइन संसद बचाउने संसदीय व्यवस्था बचाउने न्यायपालिकाको निर्देशनलाई खतर गर्ने अझै पनि पार्टीलाई एकता गर्नका लागि र पार्टी एकीकरण हुनका लागि र नेता अझै पनि एउटा ठाउँमा उभिनका लागि होइन उभिनका लागि त्यो गर्ने हो मैले एक मेरो गोपाल okay. एक भोट हाल्दैमा नहाल्दैमा त्यो हुने थिएन तपाईँलाई स्पष्टीकरण सोधिएको भाषामा चित्त नबुझेको हो यस्तो म म सुन्नु म घरेलुको हाकिम भएको मान्छे म हिजो अदालतमा जाइरहेको पञ्चायत व्यवस्था अदालतमा मुखियाले छु त्यो पनि सोध्नु भएको थियो मैले पनि मैले खरदार मुखिया पिउनलाई कार्यालय सागलाई पनि त्यसरी लेख्थेन हामीले क्या तपाईँले मलाई स्पेसल कस्तो सोधिदिनु पर्थ्यो भने म केपी ओलीलाई जहाँ भोट हालेको मान्छे अनि ओलीको समर्थनमा गर्दाखेरि म त्यो दिनको आकर्षित यही हो म एउटा जिल्लाबाट ठुलो चाहिँ एउटा दुःख मिलाएर तिसौँ वर्ष राजनीति गरेर आएको मान्छेलाई खरदार भन्दा तलको शब्द तलको शब्दसँग स्प्रेसन सोधेकोले धेरै सांसदले यो पढेन होला म त जाहि मान्छे मलाई चित्त दुख्यो म खरदार मुखी होइन म केपी कामरेडको खरदार मुखी हलदार बैदार होइन सभा हो सोध्ने तपाईँले यसै चाहिँ गर्नुभएको पार्टीले सोध्न पाउँछ म पार्टीको नुन पानी खाएको हुनाले म हुर्केको हुनाले सोध्न पाइन्छ तर सोध्ने भाषामा राम्रो हुनुपर्छ कस्तो नाम भाषा सोधिहाल्छ म तपाईँलाई चाहिन्छ भने म दिन्छु ओके जस्तो तपाईँ एउटा पार्टीको जिम्मेवार कार्यकर्ता पनि हो तर पार्टीका शीर्ष नेताहरूलाई ठाडो औँला पार्ने केही नेताहरूमध्ये तपाईँ पनि पढ्नुहुन्छ तपाईँले के को दम भयो आफ्नो शीर्ष नेतालाई पनि नटेन्ने खासमा सुन्नुहोस् गोपाल बुम मेरो जिल्लामा म आफ्नै मेहनेत आफै दु ख त्यहाँका साथीभाइ मुगाली जनता मुगाली कार्यकर्तासँग भिजेर नेता भएको मलाई नेता बनाउन न केपी ओली गएर पनि बनाएको होइन माता नेपाल गएर पनि गएर वामदेव गएर पनि बनाएको होइन कोही यो दोस्रो नेताका भीमराव बनाएका बरु यिनीहरूलाई हामीले अतिथि बनाएर यिनीहरूले ठुला बनाएर यिनीहरूलाई हामीले भोट हालेर अध्यक्ष बनाएका मान्छे हौ त्यसमा मलाई डर्नु छैन सुन्नुहोस् औला के म पुलिसको चाहिँ हलदार हो माथि डिएसपी साहबले ल जय नेपाल गर्ने हामी राजनीतिमा कोही ठुलो होला कोही सानो होला समान हुन्छ राजनीतिमा सबैको समान अस्तित्व हुन्छ समान योगदान हुन्छ हुन्छ आम्दान ठाउँमा योगदान हुन्छ होइन त्यस कारण तपाईँको भोलिको दिन ठुलो नेता राजनीति राजनीति राजत राजेन्द्र रात मैले भोगिसकेँ मान्छे नि त राजेन्द्र रात चौसठी म पहिलो मुगु जिल्लामा नेपाल मजुलिस्ट पार्टीबाट प्रवेश गरिसकेपछि दोस्रो पार्टी साक्ष मैले बहुदली व्यवस्थापछिको नेकपा एमालेको दोस्रो पार्टी साथी म पहिलो पार्टी म होइन अनि बेला बेला राजनीतिमा धराब पार्ने उ गर्ने पहिरो आउने भूकम्प आउने त छँदैछ नि त त्यो के छ हिजो पनि भएको भोलि पनि होला के जम्मै वरिपरि चाहिँ गणेशको वरिपरि घुमे जस्तै घुमेर अनि अनि गर्नुपर्ने भन्ने केही गर्दै पर्दैन म आफू अरू नेता जस्तो होइन म आफू व्यवसायिक पनि हो म आफू मजाले बाजी खान जान्छौँ चलि खान जान्छौँ मुगाली जनताले एकचोटि अनि मजाले मुगाली मुगुको नेपाल कम्युनिस्ट पार्टीले एक मात्रै टिकट दिएर एउटै टिकट गोपाल बमलाई दिनुपर्छ भने एकल टिकट दिएर अनि टिकट पाएको मान्छे हौ प्रतिस्पर्धा गरेर माधव नेपाल केपी ओलीको चाकमा अनि वरिपरि घुमेर गणेशको वरिपरि घुमेर लिएको टिकट होइन मुगा मुगुको नेपाल कम्युनिस्ट पार्टीले एक्लै निर्णय गरेर गोपाल बमलाई यो वर्षको टिकट दिनुपर्छ भनेर एकल निर्णय दिएपछि साथीहरू समक्ष लिएको मान्छे हौँ जस्तो मुगाली जनतासँग सेवा गरेका छौँ फेरि पनि मुगाली जनताले यस माने गरौँला नगराउँ नगरौँला भोलि केपीओली गएर त्यहाँ भाषण दिएर गोपालले भोट हाल्दैन भोलि माधव नेपाल गएर त्यहाँ भाषण हेरेर गो बोल्नु म त मैले कमाउनु पऱ्यो जनता त्यहाँ कमाउनु मैले कमाउने हो सुन्नुहोस् पार्टी जोगाउनु पर्छ तर यसको अर्थ okay, के हो भने पार्टी जोगाउनु पऱ्यो आर्टी जोगाउनु पऱ्यो लाठी जोगाउनु पऱ्यो जस्तो एउटा कुरा म तपाईँलाई के जोड्छु यहाँनिर भने अघिल्लो पटक तपाईँहरूको अन्तर्वार्ता हेरिसकेपछि केही प्रतिक्रिया के आएको छ भने जस्तो तपाईँले यसरी जनताको साथ मसँग छ भन्दै गर्दाखेरि पार्टीले टिकट अब चाहिँ दिन्छ कि दिँदैन तपाईँ पार्टीले टिकट दिएर यहाँ पुग्नु भएको हो अब तपाईँले टिकट देला र यो तरिकाले तपाईँले भन्टाक्दाखेरि यो दुइटा रहेछ सुन्नुहोस् यो कसो रहेछ भने अनि हजुरको यी ठुला ठुला नेताहरू सबै आउनुहोस् निर्वाचन क्षेत्र सुनिश्चित गर्ने मन्त्रीहरूलाई पनि सबै आम्ना निर्वाचन क्षेत्रमा योजना हाल्ने बजेट बजेट हाल्ने जित्ने अनि सबै उ गर्ने अनि नजिक पनि छ सहज पनि छ नजिक पनि छ सहज पनि छ हामी दुर्गम जिल्लाको मान् मान्छेलाई धेरै गाह्रो छ राजनीति गर्न के गाह्रो दुर्गमको अनुभव अब मलाई दुर्गम जिल्लाको अनुभव भनेको मुगुबाट यहाँ आउँदा जाँदै हामीलाई लाखौँ खर्च हुन्छ होइन तर संसदले भत्ता दिन्छ मान्छे जनताले के सोच मानिए भएपछि सारा पैसा इन्के गजाउँदो होला यदि नेपालको अर्थ अर्थव्यवस्था यिनकै हुँदो होला होइन नेपालको सारा ब्याङ्क इन्के गजाउँदै होला नि विकास एनके गुजाउँदा सोध्छन् तर हाम्रो गोजामा केही छैन खाली छ ऊ मेरो गोजामा खाली छ सबै गोजा खाली छन् अब त अहिले गोजा कसकोमा छ भने प्रदेशका मन्त्रीहरूका गुजाउँदछन् देशका मन्त्रीका गुजाउँदछन् स्थानीय सरकार नि नयाँ सङ्घीयता अनुसार नयाँ संविधान अनुसार हामी एउटा कानुन नियम बनाउने एउटा व्यवस्थापिका हो किन्नुहोस् अलिकता केही विकास गर्ने कार्यपालिका हो कार्यपालिका र व्यवस्थापिका बिचमा भएको केही न्यायपालिका हुन्छ जिल्लामा जति पनि बोल्न जान्छ त्यसको संरक्षित तपाईँहरूको नेतृत्व गरिन्छ भनिन्छ नि छैन एकदम नो मुकुमा त्यस्तो छैन छैन ओके अर्को प्रश्न म तपाईँलाई गर्छु जस्तो तपाईँहरूको बिचमा पनि पार्टीमा अझै अन्तर्द्वन्द छ पार्टी एक हुने अथवा सुट्ने अथवा विभाजन हुने भनेर स्पष्ट भइसकेको अवस्था होइन के भन्नुहुन्छ तपाईँहरूको यो शीर्ष नेताहरूको जुन लडाइँ छ होइन तपाईँहरू पनि शीर्ष नेताभित्रै पर्नुभयो उसरी अब माननीय भइसकेपछि होइन पार्टी कता जोगिन्छ वा टुट्छ अब त्यो हामीले मैले छुट्याएर छोड्ने र मैले मिलाएर मिल्ने कुरामा निर्भर छैन मलाई जहाँसम्म लाग्छ माधव नेपाल र केपी ओली कामरेडले तपाईँको मार्फत म अनुरोध गर्न चाहन्छु अनि एउटा चाहिँ यी दुईजना मान्छे मिलेर एउटा सहजीकरण आयो भने पार्टी मिल्यो यी दुईजनामा आफ्ना आफ्ना अहमता र आफ्ना आफ्ना घमण्ड राख्नुभयो भने पार्टी बिग्रियो यति हो हामीले हामी यो मेरो म माथि छैन तर मेरो अनुरोध मेरो अनुरोध छ मेरो अनुरोध छ अझै पनि तपाईँको मिडिया मार्फत कामरेड केपी ओली कामरेड माधव नेपाल त्यो नेकपा एमाले सूर्य चिन्ह नेपाली जनतालाई गोलबद्ध गराउने कुरामा उहाँ दुवैजनको ठुलो योगदान छ ठुलो योगदान छ कसैले कसैको योगदानलाई अपेलित गर्नु हुँदैन ठुलो योगदान छ त्यो योगदानलाई कदर गरेर एकचोटि सम्झेर तपाईँको मिडिया मार्फत उहाँहरू फेरि छलफल गरेर पार्टी एक ठाउँ उभिनका लागि केही चिज गुमाउनु छ भने गुमाउनुहोस् केही चिज लिनु छ भने लिनुहोस् केही चिज दिनु छ भने दिनुहोस् भन्ने मेरो अनुरोध छ ओके जस्तो तपाईँले एउटा आरोप के लाग्ने गरेको छ भने जस्तो तपाईँले केपी शर्मा ओलीलाई पनि समर्थन गरिराख्दाखेरि अहिले शेरबहादुर देउबालाई पनि समर्थन गर्नुभयो जति पनि संसदहरू अहिले नेकपा एमालेबाट शेरबहादुर देउबालाई विश्वासको मत दिएका छन् उनीहरूलाई मन्त्री अथवा के किसिमको आश्वासन प्राप्त भएर त्यहाँ गएको हो भनिन्छ तपाईँ के त्यही किसिमको आश्वासन अथवा मन्त्रीको लागि जानुभएको नाइन त्यो भनै सक्दैन त्यो हुनै सक्दैन हामी मन्त्री हुनका लागि मात्रै त्यत्रो देशको पार्टी बिगार्न चाहँदैनौँ दिन त मन्त्री दिएलान् मन्त्री हुनका लागि सोध्नुहोस् तपाईँ मार्फत सोध्नुहोस् मान्छेले हात त लाउँदो रहेछन् पैसा खायो कि भन्छन् शेर्पा देवाललाई सोध्नुहोस् कि गोपाल बमले तपाईँसँग भेटेको थियो कहीँ लिएको थियो कहीँ खाएको थियो एक गिलास चिया पनि कसो खाएको छैन माधव नेपालको पनि इग्लास चिया खाएको छैन वैचारिक सङ्घर्ष हो सुन्नुहोस् हामी जानु हामी यस्तो भन्छौँ पार्टी मिलेपछि सरकारमा नजाने सशक्त प्रतिपक्षको बसेर मैले हिजो मात्र एक मिनट टाइम संसदको सुन्ने समयमा बोलिसकेका छौँ प्रधानमन्त्रीलाई पनि धन्यवाद दिएँ भोट ढालेको नाताले र केपी कामले धेरै राम्रो काम गर्नुभएको छ है यसलाई निरन्तरता दिनुहोस् भन्ने पनि मैले भने मेरो जिल्लाको धारणा माधव नेपाल जस्तो पार्टीमा जस्तो सरकार नजाने अहिले होइन त्यो मैले जाने नजाने मेरो हातमा छैन त्यो त तपाईँको आफ्नो विचार त होला नि पार्टी जानुपर्छ कि छैन पर्दैन भनेर मिलेसम्म पार्टी मिलाउँदोसम्म जानुहुन्न यदि केपी ओली र माधव कामले मिल्नुहुन्छ र एक ठाउँमा उभिनुहुन्छ र यो राजनीति शक्तिलाई बचाउनुहुन्छ भने मैले सरकारमा जानमा मैले भनेको सरकारमा जाँदैमा अर्को हुने कुरो होइन जादुको छडी छैन नजाँदा सरकार त हिजो गइसक्यो नि त सरकारका मन्त्री धेरै बनिसके त मन्त्री हुँदैमा सरकार हुँदैमा यो देशलाई आमूल परिवर्तन यो देशको आर्थिक परिवर्तन यो देशको सामाजिक परिवर्तन यो देशको सारा चाहिँ तपाईँको चाहिँ गरिबी चाहिँ उन्मूलन यो देशको शैक्षिक उन्मूलन यो देशको दलित जनजाति पछाडि परिएको वर्गको चाहिँ र पछाडि ठाउँ स्थानलाई चाहिँ अनि विकास हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ Okay, त्यस सरकारमा जाँदैमा जादुको छडी कसैसँग छैन तर सत्ता पक्ष र प्रतिपक्ष पनि मिलेर यो राष्ट्र राष्ट्रियता र देशको आर्थिक विशिति सबैलाई समेटेर हिँडिदिनुपर्छ प्रतिपक्ष हुँदैमा सरकार विरोधी होइन कि किन प्रतिपक्ष बस्दै भोलि माधव नेपालीसँग प्रतिपक्ष बस्दैमा प्रति त्यो यो देशको विरोधी होइन प्रतिपक्ष भएर पनि सरकारका राष्ट्रका जनताका विकासका काममा सहयोग गर्न पाइन्छ ओके जस्तो अस्तिको अन्तर्वार्तामा तपाईँलाई एउटा धेरै जिज्ञासा मैले त्यहाँ भेटेँ तपाईँको अब तपाईँ जनप्रतिनिधि पनि हो तपाईँले मादक पदार्थ सेवन गर्नुभएको हो कि अन्तर्वार्तामा भनेर भनेर के भन्नुहुन्छ तपाईँ काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार एउटा गीत त सुनेका छ नि यो त्यो बोलीसँग कोही लाट होला अपाङ्ग होला अब अपाङ्गालाई डुडे हिँड्दैमा डुडे भन्न मिल्छ कोही लाटो होला लाटो मान्छेले गडबडाएर बोल्ला त्यो लाटो भन्न मिल्छ हुन्छ चा। त्यो चाहिँ उहाँहरू हेर्नु नजर कस्तो हो नजर कस्तो हो काँडाको आँखामा काँडा छुन्छ र फुलोको आँखामा फ्रेस हुन्छ र मैले म आफू आफैमा प्रेसरको हाई रोगी आँखा मेरो अहिले पनि हिँड्नु हुन्छ भने अनि आँखामा रोगी चाहिँ म उपचार गर्न पनि पाएको छैन एउटा कुरा के हुन्छ नि ती विरोधीहरूका भाषा हो विरुद्ध भाषा तिनीहरूले <म्णौति> तिनीहरूले मेरो अनुहार हेर्ने होइन नि त म राम्रो छु कि गोरो छु कि कालो छु कि ठुला आँखा छन् कि साना कान छन् कि नाका त्यो भन्ने होइन सुन्नुहोस् <म्णौति> उनीहरूले हेर्ने दृष्टिकोण के हो भने मैले बोलेको शब्द ठिक कि भेटेँ तर मैले केपी कमरेड विरुद्धमा एकदम बोलेको केपी कमरेड विरुद्ध बोल्नमा होइन सुन्नुहोस् न तपाईँ केपी कामको विरुद्धमा बोल्नमा मैले मैले तपाईँलाई अघि देखाइसकेँ अराजक अनैतिक अलोकतान्त्रिक अपराधी उहाँले हामी सांसद मुगु जिल्लाबाट सांसद जितेको एउटा सांसदलाई जागिर फाले जस्तो फाल्ने होइन संविधानको धारा एक दुई तिनमा लेख्यो प्रष्ट आफैले बनाउनु भएको संविधानलाई अध्ययनै नगरी संसद विघटन गर्ने होइन म एउटा मु जिल्लाबाट निर्वाचित सांसदलाई भोट उहाँलाई केपिओललाई भोट हालेर उहाँको समर्थनमा भोट हाल्दा हाल्दै पनि निर्वाचित सांसदको कुनै एउटा पनि फोन नगरेर सल्लाह पनि नलिने उहाँका सल्लाहकारले आफ्नै ढङ्गले चलाउने वरिपरिका गणेश जस्तै घुमे जस्तै भने चलाउने सर्वोच्चले तिन तिनचोटि विवरण गर्ने म अपराधी म अलोकतान्त्रिक म अराजक म अपराधी अनि उहाँले चाहिँ हामीले बटाबट बड़ फाले बेला अनि गर्दा उनी उहाँलाई भोट हाल्दाखेरि मलाई धन्यवाद दिनु पर्दैन भमजी okay. धन्यवाद सुन्नुहोस् आक्रो अनि सुन्नुहोस् मैले भने त मैले त्यस कारण मैले त्यति बेला के आक्रोश मात्रै गरेर मैले धेरै छ म उहाँको छोरो पनि होइन होइन नि केपी कामरेडको छोरो होइन बा भन्छन् केपी बा भन्छन् म बा भन्दैन धेरै मान्छे केपी बा भन्छन् म बा भन्दैन एक त्यसको छोरो होइन भनेको होइन उहाँ झापाबाट झापाबाट सयदको भोल्टेज जित्या म मुगुमा कम्युनिसी मात्रै भोट लिएर दिदी हामी हामी होटिनु भएछ उहाँ पनि सांसद म पनि सांसद मैले भोट हालेर उहाँ संसदीय दलको नेता भएको प्रधानमन्त्री भएको राष्ट्रपति भएको मान्छे होइन त्यस्तो शब्द सिधै के ल्याउनु पर्छ भने तपाईँ यसरी यसरी हाम्रो पार्टीको निर्णय अनि त्यो चिठी पछि आएको छ एकतल फोन गर्न पाइरहेन मान्यज्यू कहाँ हुनुहुन्छ हाम्रो यो छ म त मुगुमा थिएँ बाटोमा थिएँ म जुम्ला हुम्लात बाटो हिँडेर आउँदैछ त्यसै दिन दस बजे मात्रै बाह्र बजे मात्रै छु म अनि एकल फोन गरेर ए मान्यज्यू हाम्रो ह्विप यसरी जारी छ यसरी सही गर्नुहोस् है भन्न मिल्दैन छैन मैले त्यो हेरेँ म जागिर खाइसके मान्छे मैले पनि धेरैजनालाई स्पेसन सोधेको मान्छे यस्ता त हलदार पैदारलाई पनि सोधिँदैन ओके हुन्छ यहाँको महत्त्वपूर्ण समय र विचार राख्ने मौका दिनुभयो यहाँलाई हार्दिक धन्यवाद थ्याङ्क यू सबैलाई मार्फत धन्य सब नमस्कार एक्सक्लुसिभ इन्टरभ्यु रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा